the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। खानेपानी तथा सरसफाइको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभाग 50औं वर्षमा प्रवेश गरेको छ। स्थापनाको 50औं वर्षमा प्रवेश गरिरहँदा यस विभागले स्वर्ण जयन्ती मनाएको छ। आजको कार्यक्रम टक अफ द टाउन यही विशेष समारोहमा केन्द्रित रहनेछ। Talk of the Town. स्वच्छ र समृद्ध समाज तथा प्रदूषण मुक्त वातावरण निर्माण गर्ने भावी दिशा लिई तुलनात्मक रूपमा विभागीय संरचनामा संकुचन तथा सीमित जनसाधनका साथ 20 वटा कार्यालयहरू मार्फत आजका दिनमा खानेपानी तथा ढल व्यवस्थापन सम्बन्धी आयोजनाहरू सञ्चालन गरिँदै आएको अवस्था निवेदन गर्न चाहन्छु। सन् 2015 सम्मको सहस्राब्दी लक्ष्यलाई पार गर्दै सन् 2030 सम्म दिगो विकास लक्ष्य प्राप्त गर्न हामी अगाडि बढिरहेका छौँ। सन् 2030 सम्मको दिगो विकास लक्ष्य प्राप्त गर्न सरकारको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा विगतमा जस्तै आगामी दिनहरूमा समेत हाम्रा विकास साझेदार संस्थाहरू लगायत अन्य सम्पूर्ण सरकारवाला पक्षहरूबाट खानेपानी तथा सरसफाइको क्षेत्रको विकासमा अझै थप सहयोग र सुझाव प्राप्त हुने कुरामा हामी आशावादी छौँ। विगतमा उकालो ओह्रालीहरूमा सुस्केर हाल्दै हसिना पसिना हुँदै चौतारीमा सुस्ताउँदै गरेका परिश्रमको उपहार स्वरूप गाउँमा धाराबाट पानी खस्दा गाउँले जनताहरूले पिँढीमा बिसाएको पानी बोक्ने डोकोको सम्झना गर्दै बुढाबुढीले दिएको आशिष सम्झँदै सेवानिवृत्त जीवनयापन गर्दै गर्दा हाम्रा अग्रज पूर्व सचिवज्यूहरू, पूर्व महानिर्देशकज्यूहरू र पूर्व सहसचिव एवं सम्पूर्ण निवृत्त कर्मचारीहरूको हालको अवस्थासम्मको यो 50 वर्ष अवधिको अतुलनीय योगदान अविस्मरणीय छ, अमर छ। 2,70,00,000 जनताको आशिष पनि प्राप्त छ। प्रस्तुत छ आजको यसो अवसरको लागि तयार पारिएको विभागको हालसम्मको यात्रा सम्बन्धी यो वृत्तचित्र। जनताको जीवनसँग प्रत्यक्ष जोडिएको खानेपानी र सरसफाइ, जसको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभाग 50औं वर्षमा प्रवेश गरेको छ। गौरवमय सेवाको स्वर्ण जयन्ती। यो पावन अवसरमा आधारभूत सरसफाइमा हामीले 100% अर्थात् 100% उपलब्धि हासिल गरेको सुनाउन पाउँदा गौरव महसुस भएको छ। साथै जनतामा आधारभूत खानेपानीको सुविधा 94% भन्दा बढी भएको जानकारी गराउन पाउँदा खुसी लागेको छ। विभाग स्थापनादेखि हालसम्मको अवधिमा करिब 45,000 खानेपानी आयोजना निर्माण भए। 3.25 करोड जनता प्रत्यक्ष रूपमा खानेपानीको सुविधाबाट लाभान्वित भएका छन्। अहिले प्राय हरेक नेपालीको घरमा शौचालयको सुविधा छ र यसको प्रयोग भइरहेको छ। 2076 सालमा नै मुलुक खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको थियो। नेपाल दक्षिणी एसियामा नै खुल्ला दिशामुक्त अवस्था घोषणा गर्ने पहिलो मुलुक हो। नेपालमा खानेपानी आयोजनाको इतिहास भने राणाकालसँग जोडिन्छ। विक्रम सम्वत 1952 मा वीरधारा प्रणालीको निर्माणबाट राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पानी गोसारा अड्डाको स्थापना गरी व्यवस्थित पाइप प्रणालीबाट खानेपानी वितरण गर्ने कार्य सुरु भएको थियो।
त्यसपछि केही सीमित स्थानहरू अमलेखगञ्ज, वीरगञ्ज, पाल्पा र जाजरकोट आदिमा खानेपानीका प्रणालीहरू निर्माण भए। विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासको क्रम सुरु भएपछि सिंचाई विभागबाट खानेपानी कार्यक्रम सञ्चालन भयो। 2029 सालमा विस्तारित र प्रभावकारी स्वरूपमा खानेपानी तथा ढल निकास विभाग स्थापना भयो। अहिले खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग यो क्षेत्रमा क्रियाशील छ। विभाग स्थापना हुनुभन्दा अघि 2029 साल ताका खानेपानी तथा सरसफाई प्राथमिकतामा थिएन। विगतलाई फर्केर हेर्दा 50 वर्ष अघि 2029 सालमा खानेपानीको सहज उपलब्धता करिब 7% थियो भने आधारभूत सरसफाईको अवस्था 0% भन्दा केही माथि मात्र थियो। एक दशकपछि 2039 सालमा खानेपानीको सुविधा 30% भयो भने आधारभूत सरसफाईको सुविधा 2% मा सीमित थियो। 2049 सालमा आइपुग्दा खानेपानीको पहुँच 42% जनतामा पुग्यो भने आधारभूत सरसफाई 10% भन्दा तल नै रह्यो। 2059 मा 71% जनताको सहज पहुँचमा खानेपानीको सुविधा प्राप्त भयो भने आधारभूत सरसफाईले अलिक गति लियो र 40% को हाराहारीमा पुग्यो। त्यसको एक दशकपछि 2069 सम्मको अवधिमा खानेपानीको सुविधा 86% नेपालीले पाए। सरसफाईले पनि उल्लेख्य गति लियो र 70% को उपलब्धि हासिल भयो। अहिले 2078 को अन्तिम चौमासिकसम्म आइपुग्दा खानेपानीमा 94% तथा सरसफाईमा 2076 सालमा नै 100% को उपलब्धि हासिल भएर अहिले पूर्ण सरसफाईको अभियान अघि बढिरहेको छ। आजदेखि नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ र पूर्ण सरसफाईमा अग्रसर राष्ट्र हुँदैछ। यस बीचमा खानेपानीको स्रोतको पहिचान, संरक्षण, आयोजना निर्माण, खानेपानीको गुणस्तरीय उपभोग तथा सदुपयोग लगायतमा निरन्तर कामहरू भएका छन्। यस्तै आधारभूत सरसफाईको अभियान, ढल व्यवस्थापन, दिशाजन्य तथा अन्य फोहोर मैला व्यवस्थापन, वातावरणीय सुधार, शहरी क्षेत्रका नदीहरूको सरसफाई तथा संरक्षणका कामहरू समेत हुँदै आइरहेका छन्। यी सबै कामहरूको लागि साझेदारहरूको सहयोग र विभागको नेतृत्वमा विभिन्न समयमा अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीति निर्माण भयो। त्यही अनुसारको संरचना बने, रणनीति तथा कार्यक्रमहरू लागू भए, जसको परिणाम यो उपलब्धि सम्भव भयो। यी सबै उपलब्धिहरू खानेपानी तथा ढल व्यवस्थापन विभाग एक्लैबाट सम्भव भएको होइन। सरकारको मजबुत नेतृत्व, विकासका साझेदार तथा सरोकारवालाहरूको कसिलो साझेदारी तथा जनताको स्वामित्व नै यो सफलताको मूल सूत्र हो। हामीले खानेपानी र सरसफाईमा आधारभूत उपलब्धि त हासिल गरिरहेका छौँ, तर अझै धेरै गर्न बाँकी छ। अब सहज पहुँच र गुणस्तर प्राथमिकतामा पर्नुपर्छ भन्ने हामीलाई गहिरोसँग महसुस भएको छ। त्यसै अनुसार नवीनतम सोच, विधि, पद्धति, कार्यक्रम तथा कार्ययोजनाहरू अघि बढिरहेका छन्।
चुनौतीका पहाड पनि त्यति नै छन्। पानीका स्रोतहरू सुकिरहेका छन्। जलवायु परिवर्तनको ठूलो असर सामना गर्नु परिरहेको छ। वर्षेनी आउने विपदले ठूलो समस्या खडा गरिदिएको छ। अव्यवस्थित शहरीकरण अर्को चुनौती बनेको छ। स्रोत संरक्षणदेखि आयोजना निर्माण, सञ्चालन, उपभोग तथा आयोजनाको निरन्तरतामा सरोकारवालाहरूको जिम्मेवारी तथा जवाफदेहिता बढाउनु पर्नेछ। जनस्तरमा सचेतना अझै बढाउनु छ। आयोजना तथा कार्यक्रम यी सबै चुनौतीका बावजुद पनि दिगो विकास लक्ष्य अनुरूप सन् 2030 भित्र सरकारले तय गरेको लक्ष्यमा हामी दृढ छौं। यसमा सबै तहका सरकार, विकासका साझेदार, सरोकारवाला विभिन्न निकाय तथा जनताको साथ, सहयोग तथा सहकार्य अपरिहार्य छ। पचासौं वर्ष प्रवेश गरेको स्वर्ण जयन्तीको यो पावन अवसरमा खानेपानी तथा ढल व्यवस्थापन विभाग सन् 2030 अगावै दिगो विकास लक्ष्य हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। खानेपानी र सरसफाइमा सबैको आबद्धता, सहज पहुँच र गुणस्तरीयता अबको प्रतिबद्धता। ADB so far in the sector provided financial assistance worth more than 1 billion, and our current ongoing portfolio in the sector is more than 400 million. In addition, ADB is also providing technical assistance support to supplement their investment programs. These investments range from improving community-based water supply sanitation system to large interbasin water supply systems. We appreciate the evolutions of the DWSM as an institution since its inception, and would like to reiterate our commitment supporting the government to ensure household water security for the people of Nepal. संघीयता आइसकेपछिको अवस्थामा हाम्रा तीन तहका जुन सरकारहरू छन्, विगतमा हामी एकात्मक राज्यको एउटा केन्द्रीय विभागको रूपमा रहेको अवस्था अहिलेको अवस्था रहेन। अब हामीसित संघीय सरकार अन्तर्गत विभाग रहेको छ। त्यस्तै प्रादेशिक सरकारहरू अन्तर्गत पनि खानेपानीका डिभिजनहरू छन्, सब डिभिजनहरू छन्। त्यस्तै स्थानीय सरकार अन्तर्गत पनि खानेपानीका इकाइहरू छन्। त्यो कारणले गर्दाखेरि अब खानेपानी तथा ढल निकास, खानेपानी तथा ढल व्यवस्थापन विभागको जुन हाम्रो विगतको जिम्मेवारी थियो, त्यो विगतको जिम्मेवारी बाँडफाँड भएको छ। हामी एकात्मक राज्यको अवधारणाबाट जुन संघात्मक राज्यमा हामी गइरहेका छौँ, अब हाम्रा जिम्मेवारीहरू बाँडफाँड भएका छन्। हामी यो जिम्मेवारी बाँडफाँड भइरहँदाखेरि पनि सबैभन्दा पुरानो यो खानेपानी र सरसफाइ क्षेत्रमा नेतृत्व गरेको चाहिँ विभाग भएको हुनाले प्रादेशिक सरकार र स्थानीय सरकारहरूको कसरी क्षमता विकास गर्न सकिन्छ, उनीहरूसित कसरी सहकार्य गर्न सकिन्छ, उनीहरूको क्षमताले भ्याउन सक्ने कामहरू उनीहरूलाई दिने र विभागले गर्न सक्ने स्पेसलाइज कामहरू मात्रै, एउटा विशिष्ट कामहरू मात्रै विभागले हामी कसरी गर्ने र विभाग कसरी व्यवस्थित हुने भन्ने विषयमा साथीहरूले सोचिरहनु भएको छ। र खास गरी अब अहिलेको अवस्थामा पानी दिनानुदिन सर्टेज भइरहेको र पानीको सेवा सञ्चालन, खानेपानी र सेवा सञ्चालनको लागि हामीले चाहिँ युटिलिटी अपरेटरहरूलाई नै जिम्मेवार बनाउनु पर्ने, राज्यले सबै कुरा धान्न नसक्ने अवस्था भएको हुनाले चाहिँ खास गरी चाहिँ हाम्रा उपभोक्ता समितिहरू जुन युटिलिटी अपरेटरहरू छन्, उनीहरूलाई पनि अब हामीले बढीभन्दा बढी उनीहरूको पनि क्षमता विकास गर्नुपर्ने अवस्था हामी देखिरहेका छौँ। अबको सन्दर्भमा मलाई के लाग्छ भनेदेखि
खानेपानी तथा ढल व्यवस्थापन विभागले अलिकति आउट अफ द बक्स थिङ्क गरेर यसको यो जुन सक्षम जनशक्ति छ त्यसबाट चाहिँ गेम चेन्जर टाइपको प्रोजेक्टहरू कन्सिभ गर्ने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा जाने किसिमले चाहिँ सोच राख्नुपर्छ र स्थानीय तहहरूको चाहिँ क्षमता विकास र खानेपानी तथा ढल व्यवस्थापनका क्षेत्रमा रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू एकाडेमियासँग लिङ्क गरेर जाने कुराहरूलाई पनि साथसाथै अलिक विशेष किसिमले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र एउटा नयाँ डिपार्चर यसले चाहिँ लिनुपर्छ जस्तो मेरो सुझाव छ। विभागले गर्ने कामहरू रिसर्च एन्ड डेभलपमेन्टमा गएर अलिक फोकस गर्ने र त्यसमा एकाडेमियालाई पनि लिङ्क गर्ने अघि मैले राखेका थिएँ। यो काम गर्न सक्यो भने हामीले स्थानीय तहहरूलाई र उपभोक्ता संस्थाहरूलाई चाहिँ टेक्नोलोजीका कुराहरू, अपरेसन मेन्टेनेन्सका कुराहरू, क्वालिटीका कुराहरूमा, टेक्निकल कुराहरूमा साथसाथै सामाजिक, आर्थिक र वातावरणीय कुराहरूमा पनि हामीले चाहिँ कपासिटेट गर्न सक्छौँ। त्यसरी इन्स्टिट्युसनलाइज गरेर जानुपर्छ र बिस्तारै यो रोललाई चाहिँ तल डिसेन्ट्रलाइज गर्दै लानुपर्छ र त्यसको एउटा दीर्घकालीन 20 वर्ष, 25 वर्ष, 30 वर्ष योजना बनाएर जानुपर्छ। न कि अब दिने भन्यो त्यसपछि तल पनि मान्छे छैन, माथि काम छ माथि पनि मान्छे छैन, त्यस्तो यो स्थितिबाट चाहिँ अलिकति सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालको संविधानले सबै नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइको पहुँचलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ भने सन् 2030 सम्म सबैका निम्ति सुरक्षित र ब्याउन सकिने खानेपानीको सर्वव्यापी र समानतामूलक पहुँच पुर्याउने युएनको दिगो विकास लक्ष्यलाई आत्मसात गर्दै नेपाल सरकारले सन् 2030 सम्म उच्च तथा मध्यम खानेपानी सेवा 90% र प्रशोधन सहितको ढल प्रणालीको सेवा 50% पुर्याउने लक्ष्य लिएको छ। स्वच्छ, सुरक्षित, सर्वसुलभ र दिगो खानेपानी तथा सरसफाइ सेवा पुर्याउने क्षेत्रगत सोच सहित नेपाल सरकारले 15 योजनामा पर्याप्त, सुरक्षित र सर्वसुलभ रूपमा खानेपानी र सरसफाइ सेवाको उपलब्धताबाट जनस्वास्थ्यमा सुधार गर्ने लक्ष्य लिए उच्च तथा मध्यम स्तर खानेपानी सेवा 40% र प्रशोधन सहितको ढल प्रणालीको 20% पुर्याउने लक्ष्य 15 योजनाले लिएको अवस्था छ। दिन प्रतिदिन सुरक्षित र व्यवस्थित खानेपानीको माग बढ्दै जानु र निर्माण योजनाहरू समयमै सम्पन्न गर्न नसकिनु, सम्पन्न भएका आयोजनाहरूको उचित सञ्चालन तथा व्यवस्थापन गर्न नसकिनु र दिगो विकास लक्ष्य हासिल हुने गरी आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गर्न नसकिनु प्रमुख खानेपानी तथा सरसफाइ क्षेत्रका समस्याहरू हुन्। प्राकृतिक र मानवीय तथा अन्य कारणहरूले गर्दा पानीका मुहानहरू सुक्दै जानु, बढ्दो सहरी क्षेत्रमा उत्सर्जित फोहोर पानीको उचित व्यवस्थापन हुन नसक्नु तथा नदी नाला, ताल तलैया, जलाशय लगायतका खानेपानीका स्रोतहरू थप प्रदूषित हुँदै जानु यस क्षेत्रका प्रमुख चुनौतीहरू हुन्। हामीले खानेपानी र सरसफाइमा आधारभूत उपलब्धि त हासिल गरेका छौँ। अब सहज पहुँच र गुणस्तरलाई प्राथमिकतामा राखी नवीनतम सोच, विधि, पद्धति, कार्यक्रम तथा आयोजनाहरूलाई अघि बढाउनु आवश्यक छ। दिगो विकास लक्ष्य हासिल गर्न र संविधानको मौलिक हकको कार्यान्वयन गर्न विकासका साझेदार सरकारवाला विभिन्न निकाय तथा जनताको साथ सहयोग र सहकार्यका साथै तिनै तहको सरकारको समन्वय, सहजीकरण र सहकार्यको अहिलेको आवश्यकता हो। प्रदेश तथा स्थानीय तहहरू अपेक्षित रूपमा क्षमता शुद्धित भइसकेको अवस्था छैन, जसले गर्दा खानेपानी तथा सरसफाइको सेवाहरू सोचे अनुरूप प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। यसको लागि क्षमता अभिवृद्धि कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले हाम्रा प्रयासहरू त्यसतर्फ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र अबको हाम्रो प्राथमिकता भनेको ठुला र जलाशययुक्त बहुउद्देशीय खालका योजनाहरू निर्माण तथा कार्यान्वयन गर्न आवश्यक छ
त्यसको लागि चाहिँ आवश्यक संरचनागत व्यवस्था र क्षमता सुदृढीकरणको साथै यथेष्ट आर्थिक स्रोतको व्यवस्था गर्नुपर्ने हुन्छ। विभिन्न भौगोलिक क्षेत्रहरूमा रहेका असमानतालाई कम गर्ने, खानेपानी तथा सरसफाइ संरचनालाई जलवायु परिवर्तन अनुकूल र विपद व्यवस्थापन मैत्री बनाउँदै लैजाने हाम्रा चाहिँ थप प्राथमिकताका क्षेत्रहरू र स्थानीय निकायको क्षमता वृद्धि गर्दै खानेपानी सरसफाइ र स्वच्छताको भौगोलिक सूचना प्रणालीमा आधारित तथ्याङ्क व्यवस्थापन प्रणाली YANWAS-लाई अझ सुदृढ बनाई सबै स्थानीय तहमा खानेपानी सरसफाइ तथा स्वच्छता योजना तर्जुमा गर्ने कुरा थप ध्यान दिनुपर्ने आवश्यक छ। अब आउने बजेट कार्यक्रममा यो गेम चेन्जर टाइपको र रूपान्तरण ल्याउने खालका चाहिँ कार्यक्रमहरू र लामा विशेष खानेपानी विभागले त्यस्ता कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने तर्फ पनि म यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो अन्तिम लक्ष्य भनेको त मध्यम अथवा उच्च गुणस्तरीय खानेपानीलाई 100% पुर्याउने नै हो। अहिले मध्यकालीन रूपमा 15 योजनामा एउटा कुरा भने पनि, दिगो विकासले एउटा कुरा भने पनि, हाम्रो अन्तिम लक्ष्य भनेको त उच्च स्तरको खानेपानीलाई 100% जनतामा पुर्याउने नै हो। साथै पूर्ण सरसफाइतर्फ र पूर्ण ढल व्यवस्थापन 100% पानीलाई चाहिँ हामीले ढल व्यवस्थापन गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने हाम्रो चाहिँ दायित्व हो। अब यो शुद्ध खानेपानी अथवा फ्रेस वाटरको चाहिँ अब आगामी दिनहरूमा संरक्षण गर्ने र त्यसलाई वितरण गर्ने, न्यायोचित ढङ्गले वितरण गर्ने ठुलो चुनौती चाहिँ हामीले देखिरहेका छौँ। विश्वव्यापी रूपमा नेपालमा पनि स्वाभाविक रूपले हुने नै हो। पानी त छ, 225 घनमिटर पानी वार्षिक रूपमा उपलब्ध छ, तर स्थान र समयको भिन्नताले गर्दाखेरि हामीलाई चाहिँ खानेपानी, सिँचाइ लगायत अन्य उपयोगमा चाहिँ सही ढङ्गले उपयोग गर्ने, त्यसको इकोनोमिक युज गर्ने र त्यसबाट चाहिँ अप्टिमम बेनिफिट लिने भन्ने विषयमा हामीलाई चुनौती छ। खानेपानीका मुहानहरू सुकिरहेका छन्। वातावरण परिवर्तनको कारण हामीले नै मानवले नै विभिन्न किसिमका अतिक्रमण, प्रदूषण आदि कारणले गर्दाखेरि फ्रेस वाटरमा जुन कमी भइरहेको छ र सजिला स्रोतहरू सुकिरहेका, सजिला स्रोतहरू उपलब्धता नहुने अवस्थाले गर्दाखेरि थप चुनौती चाहिँ सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। आगामी दिनमा यो चुनौतीलाई उचित प्राविधिक ज्ञान, प्राविधिक टेक्नोलोजी आदि प्रयोग गर्दै खानेपानीको वितरण समान रूपले नेपालका सम्पूर्ण नागरिकलाई प्रदान गर्न सक्ने प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। 21औं शताब्दीको यस क्षणमा विश्वको सम्पूर्ण ध्यान सहस्राब्दी विकासको लक्ष्यबाट दिगो विकासको लक्ष्य पूरा गर्न केन्द्रित रहेको र दिगो विकासको 6औं लक्ष्यको रूपमा रहेको खानेपानी, सरसफाइ, पानीको गुणस्तर र इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्टमा विभागले विशेष ध्यान पुर्याउन जरुरी भइसकेको छ। खानेपानी प्रणालीहरूको दिगोपन कायम गरी सबै प्रणालीहरूलाई निरन्तर रूपमा सुचारू गर्न, खुला दिशा मुक्त पश्चातको पुनः सरसफाइ कायम गराउन, सङ्घीयता पश्चातको खानेपानी तथा सरसफाइको नियमन गर्न, खानेपानी तथा सरसफाइका क्षेत्रमा अनुसन्धान तथा विकास गर्न तथा खानेपानी तथा सरसफाइ क्षेत्रको तथ्याङ्कहरूको व्यवस्थापन गर्ने जस्ता महत्त्वपूर्ण विषयहरूमा विभागले आगामी दिनमा निर्णायक भूमिका खेल्न आवश्यक भइसकेको छ। यस समारोहका प्रमुख अतिथि माननीय खानेपानी मन्त्री श्री उमाकान्त चौधरीज्यू हामीसँग विद्युतीय माध्यमबाट जोडिसक्नु भएको छ र हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई मार्गदर्शन सहित शुभकामना मन्तव्यको लागि हामी सबैको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। स्वस्थ जीवनका लागि सुरक्षित खानेपानी र सरसफाइ सुविधा अपरिहार्य भएको कुरामा अब कसैमा दुविधा छैन। खानेपानी र सरसफाइको विषयलाई हामीले जति सामान्य रूपमा लिने गरेका छौँ त्यो उत्तिकै जटिल र पेचिलो विषय पनि भएकोले यसको सम्बोधन नभएसम्म खानेपानी सरसफाइ क्षेत्रको संस्थागत विकास सम्भव छैन।
तसर्थ गुणस्तरीय खानेपानी सरसफाइ सेवा र सुविधा प्राप्तिका लागि सम्भावनातर्फ हामी सबै सचेत रहने पर्छ। मुलुकभरिका सबै ठुला र घना बस्तीमा सुधारिएको गुणस्तरीय खानेपानी र सरसफाइको सेवा सुविधाहरूको सुनिश्चितता जिम्मेवारी निभाउन केही स्थानमा सीमित कार्यालयहरू मात्रले सम्भव देखिँदैन। सुरुमा यसतर्फ सफल ढङ्गले सोचिएको देखिएकोले अब उपरान्त कार्य प्रकृति र कार्यभार बमोजिम आवश्यक पर्ने यस विभागको क्षमता र संस्थागत संरचना विस्तार एवं सुदृढीकरणका लागि मन्त्रालयले यथाशक्य पहल र प्रयास थाल्ने कुरामा यहाँ म राख्न चाहन्छु। हामी जलस्रोतमा धेरै धनी भए तापनि पानीको भौगोलिक असमान अवस्थिति र मौसमी उतार चढावको कारणले सबैलाई भरपर्दो सेवा उपलब्ध गराउने कार्य चुनौतीपूर्ण रहेको विडम्बनापूर्ण स्थिति रहेको छ। आर्थिक स्रोतको परिचालन, प्राविधिक र व्यवस्थापकीय क्षमताको अभाव, अव्यवस्थित सहरीकरण, बढ्दो जल प्रदूषण, स्रोतहरूमाथिको अधिकारको विवाद, बदलिँदो जीवनस्तर अनुकूल बढेको मागको व्यवस्थापन तथा जलवायु परिवर्तनको प्रभाव जस्ता कारणले खानेपानी तथा सरसफाइ प्रवाहको विषय जटिल र दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। हाल नेपालको संविधानको धारा 35(4) मा स्वच्छ खानेपानी र सरसफाइ सेवाको प्राप्तिको विषयलाई मौलिक अधिकारको रूपमा अङ्गीकार गरे अनुसार सञ्चालनको लागि व्यवस्था गरे अनुसार स्थानीय र प्रादेशिक सरकारहरूलाई प्राप्त भएको जिम्मेवारी र अधिकारहरूको सफल निर्वाहमा क्षमता विकास लगायतका सहयोग पुर्याउँदै देशमा दिगो र उच्च स्तरीय खानेपानी सेवा पुर्याउनेतर्फ यस विभागले सुदृढ प्राविधिक आर्थिक स्रोत परिचालन, पारदर्शी र उपभोक्तामुखी पद्धतिको निरन्तर विकास र नियमन कार्यहरूमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने चुनौती हाम्रो सामु आएको छ। यी विषयहरूलाई जिम्मेवारीपूर्ण रूपमा वहन गरी आफ्नो भूमिकालाई कुशलतापूर्वक निर्वाह गर्न विषयमा हाम्रो यस खानेपानी तथा ढल निकास व्यवस्थापन विकास परिवार प्रतिबद्ध रहेको छ। यसतर्फ विभागले नेपाल सरकारले तोकेको दीर्घकालीन लक्ष्य तथा दिगो विकासको लक्ष्यहरू प्राप्त गर्न सुदृढ र आधुनिक प्रविधिहरूमा आधारित उच्च व्यवस्थापकीय क्षमतासहित सेवाग्राहीमुखी भरपर्दो र स्वच्छ खानेपानी तथा सुदृढ सरसफाइ व्यवस्थापनका कार्यक्रमहरूको तर्जुमा, विकास तथा कार्यान्वयन गर्नेछ। यस विभागका कर्मचारीहरूको कार्यक्षमतामा वृद्धि गर्दै कार्यान्वयन क्षमतामा सुधार पनि गरिनेछ। टक अफ द टाउन। आधारभूत खानेपानीमा हामीले 94% भन्दा बढीको उपलब्धि हासिल गरेका छौँ भने आधारभूत सरसफाइमा 100% को उपलब्धि हासिल भएको छ। तर यतिले मात्रै अब पुग्ने अवस्था छैन। हामीले खानेपानी तथा सरसफाइमा सहज पहुँच तथा गुणस्तरमा पनि अब ध्यान दिन जरुरी छ। सन् 2030 भित्र दिगो विकासको लक्ष्य नेपालले पनि पूरा गर्नुपर्नेछ। यसतर्फ खानेपानी तथा ढल व्यवस्थापन विभाग, सरोकारवाला निकाय तथा आम जनताको ध्यान केन्द्रित हुन जरुरी छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.